नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावना बारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौं। दर्शकवृन्द, मुलुकको आर्थिक विकासको लागि सरकारले प्रत्यक्ष वैदेशिक लगानीलाई प्राथमिकता दिएको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्राउनको लागि कानुनी, संरचनागत र प्रशासनिक सुधारलाई महत्त्वका साथ सम्बोधन गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनामा 95 परियोजनामा 11 अर्बभन्दा बढीको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। हालसम्म 5,500 भन्दा बढी उद्योग प्रतिष्ठानहरूमा वैदेशिक लगानी आएको छ, जसमा करिब 4 लाख रोजगारी सिर्जना भएको छ। नेपालमा वैदेशिक लगानीको अवस्थाबारे रिपोर्ट आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ। अहिले ऊर्जाको सेवा उपयोग गरिरहेको जनसङ्ख्यामध्ये करिब 20% वैकल्पिक ऊर्जाको सेवा उपयोग गरिरहेका छन्। आगामी 8 वर्षमा 70 लाखभन्दा बढीमा यो सेवा पुर्याउने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जनाएको छ। ऊर्जाको सेवा विस्तारमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गरेको प्रयासबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। अहिले विद्युत उपभोग गरिरहेका करिब 20% जनताले वैकल्पिक ऊर्जाको सेवा उपभोग गरिरहेका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सौर्य, वायु, लघु जलविद्युत, सुधारिएको चुलो तथा जैविक ऊर्जाको सेवा प्रवाह गर्दै आएको छ। आगामी 8 वर्षभित्र 73 लाख घर दूरीमा वैकल्पिक ऊर्जाबाट विभिन्न सेवा पुर्याउने योजना बनाइएको छ। केन्द्रले वायु, सोलर, बायोग्यास, लघु जलविद्युतबाट सेवा विस्तार गर्ने योजना बनाएको छ। 40 लाख घर दूरीमा आधुनिक प्रविधिको चुलो पुर्याउने योजना बनाइएको छ। सुधारिएको चुलो, विद्युतीय चुलो, बायोग्यासले परम्परागत ऊर्जालाई विस्थापित गर्ने लक्ष्य राखिएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र चाहिँ अहिले स्थापित भएको 26 वर्ष भयो। यसले मुख्य रूपमा दुईवटा क्षेत्रमा काम गर्दै आइरहेको, एउटा चाहिँ विद्युतको पहुँच नभएको ठाउँमा विद्युतीय सेवा पुर्याउने, त्यो कार्यको लागि हामीले करिब करिब 20 लाख जति घरधुरीमा विभिन्न प्रविधिबाट र आधा जस्तो चाहिँ सौर्य घरेलु प्रणाली भन्ने एउटा ब्याट्री, एउटा प्यानल र चाहिँ राखेर बत्ती बाल्ने र 2500 जति माइक्रो हाइड्रो बनाएर लगायत, अहिले चाहिँ पछिल्लो समयमा हामीले सौर्य मिनी ग्रिड भन्छौँ, है, गाउँभरिलाई पुग्ने सौर पात एक ठाउँमा राखेर गरेर करिब करिब 20 लाख जति घरधुरीले नेपाल सरकारको विद्युत प्राधिकरणको लाइन नपुग्दै विद्युत वैकल्पिक ऊर्जाबाट विद्युत बाले र कतिको अहिले पनि बालिराख्नु भएको छ भने कति ठाउँमा चाहिँ विद्युत प्राधिकरणको लाइन गयो। त्यस्तै गरेर अर्को क्षेत्र चाहिँ हामीले काम गरेको चाहिँ खाना पकाउने प्रविधिको सुधार हो। त्यसमा मुख्य रूपले हामीले नेपालमा घरायसी बायोग्यास चाहिँ अलिक पहिलाबाट सुरु भएको हो, त्यसमा चाहिँ 4.5 लाख घरायसी बायोग्यासका प्लान्टहरू बनाएर बायोग्यास वा गोबर ग्यास भन्थ्यो पहिला, त्यसबाट खाना पकाउने र पछिल्लो समयमा हामीले यो माटोको चुलोलाई पनि यो चिमिनी राखेर रा, करिब करिब 15 लाख जति घरधुरीमा त्यो भान्सालाई अलिकति सुधार गर्ने, धुवा बाहिर फाल्ने चिमिनी राख्ने, दाउरा बाल्ने ठाउँमा पनि अलिकति त्यहाँ चाहिँ नयाँ डिजाइन गरेर सुधारिएको चुलो भन्छौँ हामी, त्यो 15 लाख घरधुरीमा सुधारिएको चुलो बनायौँ। अनि अहिले चाहिँ नि माथिल्लो हिमाली भागहरूमा 1500 मिटरभन्दा माथि चाहिँ कोठा पनि तात्ने, खाना पकाउने पनि मिल्ने चाहिँ नि फलामको चाहिँ हामी सुधारिएको चुलो छ, दुईमुखे तिनमुखे चुलोहरू छ भने तराईतिर चाहिँ हामी रकेट स्टोभ भन्छौँ, एउटा सानो चाहिँ चुलो जसले चाहिँ दाउरा पनि किफायत गर्छ, धुवा कमाउँछ र यसलाई यताउता हिँडाएर अलिक चाहिँ नि बाल्न मिल्ने गरेर करिब करिब चाहिँ हामीले त्यसमा पनि 20-22 लाख र अहिले पछिल्लो समयमा विद्युतीय चुलो पनि 1.5 लाख चुलोको सपोर्ट गरेर हामीले चाहिँ नि 22 लाख जति घरधुरीमा चाहिँ खाना पकाउने प्रविधिको चाहिँ यो 25 वर्षमा यता बिजुलीको पनि 20 लाख जति र खाना पकाउने प्रविधिको पनि 22 लाख जति गरेर 40-42 लाख घरमा चाहिँ हामीले केही न केही प्रविधिहरू पुर्याएका छौँ। त्यसको बावजुद चाहिँ हामीले अब यो
बायोग्यास लाई हामीले जुन जोडेका प्रविधिहरूलाई जलवायु परिवर्तनको यो हामी सीडीएम भन्छौं सीडीएम मा चाहिँ दर्ता गरेर त्यसको कार्बन घटाए बापत हामीले चाहिँ करिब करिब 3.5 अरब जति आम्दानी ल्याछौं त्यसको बावजुद अब तपाईको चाहिँ नि यो ऊर्जा सम्बन्धी जनचेतना जगाउने यो लैंगिक विभेदता कम गर्ने आय आर्जनमा मदत गर्ने यस्ता कामहरू गरिरा छौं केन्द्रले हालसम्म 4,40,000 घरधुरीमा ग्रामीण बायोग्यासबाट सेवा पुर्याएको छ यस्तै 14,24,000 घरधुरीमा सुधारिएको चुलो र 22,000 घरधुरीमा विद्युतीय चुलो पुर्याएको छ हालसम्म 36,00,000 बढी घरधुरीमा वैकल्पिक ऊर्जाबाट सेवा पुर्याएको केन्द्रले जनाएको छ केन्द्रका अनुसार विद्युत सेवा नपुगेको दुर्गम क्षेत्रमा सौर्य वायु लघु जलविद्युत तथा जैविक ऊर्जाबाट 80 मेगावाट विद्युत उत्पादन गरी सेवा पुर्याइएको छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले स्थापना भएको 26 वर्षमा 36,00,000 बढी घरधुरीमा वैकल्पिक ऊर्जाबाट सेवा पुर्याएको छ दुर्गम क्षेत्र सीमान्तकृत तथा विपन्न 36,00,000 बढी घरधुरीमा वैकल्पिक ऊर्जाबाट सेवा पुर्याइएको छ अहिलेसम्म चाहिँ विद्युतको पहुँच पुर्याउने मुख्य समस्या थियो अहिले हामीले विद्युत प्राधिकरणले अलि पछिल्लो समयमा विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार पनि 91-92% ठाउँमा विद्युत प्राधिकरण पुगेको छ 4-5% अझै हाम्रै प्रविधि गरेका छन् 1-2% आफ्नै लगानीमा पनि सौर्य पाताहरू किनेर गरेको हुनाले लगभग मोटामोटी रूपमा हेर्दाखेरि बत्ती बाल्नको लागि चाहिँ विद्युतको पहुँच विस्तार भइसकेका छ केही समय ठाउँहरू छोडेर करिब करिब 2,00,000 जति घरमा चाहिँ नेपाल सरकारको लागतमा छैन बाँकी चाहिँ सबै जस्तोमा पुगेको छ अबको योजना कस्तो हो भने यिनी साना प्रविधिहरू जस्तो घरेलु बायोग्यासलाई अलि चाहिँ नि नगरपालिका स्तरको फोहोरको बायोग्यास बनाउने अलि चाहिँ संस्थागत चाहिँ नि अब आर्मीका क्याम्पहरूमा ब्यारेकहरूमा ठुल्ठुला अलि बायोग्यासहरू बनाउने बायोग्यासलाई पनि ठुल माथि लैजाने सौर्य प्रणालीलाई चाहिँ अब विकल्पको रूपमा नराखेर मूल प्रवाहीकरण गर्ने हाम्रो चाहिँ हाइड्रो पावरको ग्रिडमा सौर्यका पनि योजनाहरू ठुल्ठुला योजनाहरू बनाएर जोड्ने जहाँ जहाँ जे प्रविधि उपयुक्त हुन्छ सस्तो हुन्छ त्यसमा लैजाने अनि तपाईँको अब यो हाम्रो नेपालमा ऊर्जाको खपतको हिसाबले हेऱ्यो भने विद्युतबाट आउने ऊर्जा चाहिँ करिब करिब 8% मात्रै छ हामीले अरू 92% ऊर्जा खपत गर्छ नि ऊर्जा त हरेक किसिमले चाहिन्छ हामीलाई खाना पकाउने प्रविधिमा हाम्रो 70% जति ऊर्जा हुन्छ त्यसको चाहिँ हजुरको धेरै प्रतिशत चाहिँ दाउरा गुइँठाबाट आउँछ त्यसलाई हामीले प्रतिस्थापन गर्नु छ भने हामीले 20-25% ऊर्जा चाहिँ तेल किनेर कोइला किनेर ग्यास किनेर प्रयोग गर्छौँ त्यसलाई पनि हामीले इम्पोर्ट गर्ने घटाउनु छ भने हाम्रो विद्युतको जलविद्युतको उत्पादन बढिरहेको छ अहिले तपाईँले सुन्नमा पनि आउनु भएको छ बर्खा सिजनमा हाम्रो जलविद्युत धेरै पनि हुन्छ हाम्रो खपतभन्दा बढी त्यसो हुँदाखेरि हरेक प्रकारका अरू ऊर्जाहरूलाई अब विद्युतीय ऊर्जामा कसरी परिवर्तन गर्ने त त्यसको लागि सचेतनाका कार्यक्रमहरू चाहिए क्षमता अभिवृद्धिका कार्यक्रमहरू चाहिए लगानीका कार्यक्रमहरू चाहिए प्रविधिहरू संयोजन गर्नु पर्यो हामी यसलाई चाहिँ ऊर्जा प्रतिस्थापन भन्छौँ हामी चाहिँ यो एनर्जी ट्रान्जिसन भन्छौँ अङ्ग्रेजीमा पहिलाको परम्परागत ऊर्जालाई आधुनिक विद्युतीय ऊर्जामा परिवर्तन गर्ने ठुलो काम छ अब यो विद्युतीय गाडी चलाउने भन्ने बित्तिकै पनि त सरकारले केही चिजहरू गर्नु पऱ्यो नि त अनि जनताले त्यसमा विश्वस्त भएर गाडी किन्ने चार्ज गर्ने भोलि भरपर्दो क्वालिटीको गाडी पाइने अब विद्युतीय गाडी चलाउनु पऱ्यो विद्युत खपत गर्नु पऱ्यो भनेर मात्र त हुँदैन एउटा कार्ययोजनाका साथ सरकार जानु पऱ्यो त्यसपछि विद्युतीय खाना पकाउने प्रविधिमा छ यी उद्योगका जस्तै इँटा उद्योगमा चाहिँ विद्युत कसरी प्रयोग गर्ने ठुल्ठुला उद्योगहरूमा सिमेन्ट उद्योगहरूमा अरू उद्योगमा कसरी विद्युत प्रयोग गर्ने कोइलाहरू तेलहरू कसरी घटाउने यो कार्ययोजना चाहिँ मा चाहिँ यो केन्द्रको 20-25 वर्षको अनुभव भएको हुनाले यहाँ चाहिँ मान्छेको जन हामी शक्ति पनि त्यसरी नै तयार गरेका छौँ कति साथीहरूले चाहिँ यही सम्बन्धित विषयहरूमा विद्यावारिधि पनि गर्नुभएको छ भने यसलाई एउटा चाहिँ दक्ष केन्द्रको रूपमा प्रयोग गरेर अब आउने दिनहरूमा यो विद्युतीय ऊर्जाले अरू ऊर्जालाई चाहिँ प्रतिस्थापन गर्ने कार्यमा पनि यो संस्थाले काम गर्नुपर्छ भन्ने छ भने अर्को चाहिँ हामी सङ्घीय संरचनामा गइसकेपछि अब त्यो 750 र 7 गरेर चाहिँ हाम्रो चाहिँ सरकारहरू छन्
उहाँहरुको म्यान्डेटमा पनि यी कुराहरु पर्छन्। उहाँलाई क्षमता अभिवृद्धि गर्ने प्राविधिक चीजहरुको चाहिँ नि तालिम व्यवस्थापन गर्ने र स्रोतहरु जुटाइदिने, अब वैदेशिक स्रोतहरु ल्याउने, कार्बनका स्रोतहरु ल्याउने, यी कामहरु पनि केन्द्रले गर्नुपर्छ भन्ने हाम्रो आगामी योजनाहरु छ। हाम्रो यो कुरा कस्तो हो भने हामीले चाहिँ स्वच्छ ऊर्जा र जलवायु परिवर्तनका कति विषयहरुमा अन्तर्राष्ट्रिय सम्झी सम्झौतामा नेपाल सरकारले पक्षको रूपमा सही गरेछ। एउटा 2030 सम्म सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ, त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा ऊर्जाका विषयहरु पनि छन्, के चीजहरु गर्ने त्यसमा मुख्य गरेर तपाईको जलवायु परिवर्तन अनुकूल हुने खालका ऊर्जा प्रविधिहरु गर्ने भन्या छ। त्यसमा चाहिँ हामीले खाना पकाउने कति चाहिँ नि प्रविधिहरु राख्ने, गाडी घोडाहरु कस्ता चलाउने भन्ने छ। त्यसकारण चाहिँ हाम्रो अनुमान के छ भने 2030 सम्ममा सबैकोमा विद्युत पुर्याउने र खाना पकाउने प्रविधिलाई 2030 सम्ममा हामीले 2030 सम्ममा करिब नेपालमा 72-73 परिवार लाख परिवार हुन्छन् भन्ने हाम्रो चाहिँ अनुमान छ। अहिलेको जनगणनाको तथ्याङ्कले बताइरहेको छ भने त्यसको आधा जतिले चाहिँ विद्युतीय ऊर्जाबाट खाना पकाउने र बाँकी अरूले पनि स्वच्छ खालको प्रविधिहरू, दाउरेबाले पनि अलि स्वच्छ प्रविधिहरू गर्ने भन्ने एउटा हामीले चाहिँ यो कन्ट्री एक्सन प्लान भनेर बनाएको छौँ। त्यो कन्ट्री एक्सन प्लानमा चाहिँ यी कुराहरू हामीले चाहिँ समाहित गराएको छौँ र नेपाल सरकारले यसलाई एप्रुभ गरिसकेपछि यो एउटा लास्ट माइल इलेक्ट्रिफिकेसन भन्ने चाहिँ बाँकी रहेका घरधुरीहरूमा बत्ती बाल्ने र यो खाना पकाउने प्रविधिलाई 2030 सम्ममा सबैलाई सकेसम्म स्वच्छ प्रविधिबाट खाना पकाउने कार्ययोजना बनाइएको छ, त्यसलाई लागू गर्ने भन्ने हाम्रो लक्ष्य छ। राष्ट्रिय प्रसारण प्रणालीको विद्युत सेवा नपुगेको दुर्गम क्षेत्रमा सौर्य, वायु, लघु जलविद्युत तथा जैविक ऊर्जाबाट विद्युत उत्पादन गरी सेवा पुर्याइएको छ। सौर्य विद्युत प्रणालीबाट मात्रै करिब 10 लाख घरधुरीमा सेवा पुगेको छ। यस्तै सौर्य मिनी ग्रिडबाट 2929, साना सिंचाई आयोजनाबाट 3129, माटो चुलोबाट 14,23,000, घरेलु बायोग्यासबाट 4,40,000, सुधारिएको चुलोबाट 1,06,000 सेवा पुर्याइएको केन्द्रले जनाएको छ। विद्युत उपभोग गरिरहेका करिब 20% जनताले अहिले वैकल्पिक ऊर्जाको सेवा लिइरहेका छन्। सरकार तथा विभिन्न दात्री निकायको सहकार्यमा दुर्गम गाउँ बस्तीका जनताहरूले सेवा पाइरहेका छन्। विभिन्न कारणले राज्यले सेवा पुर्याउन नसकेको दुर्गम क्षेत्रमा केन्द्रले सेवा विस्तार गरेको छ। 2053 कार्तिक 18 गते वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना भएको थियो। सङ्घीयता कार्यान्वयनपछि सङ्घ, प्रदेश र स्थानीय तहसँग सहकार्य गरी नवीकरणीय ऊर्जा प्रवर्तन तथा ऊर्जा दक्षता र हरित जलवायु कोष अन्तर्गतका कार्यक्रमहरू कार्यान्वयन गर्ने योजना अघि सारिएको छ। विद्युत चाहिँ भनेको चाहिँ यो विद्युतको प्रवाहको लागि निरन्तर गुणस्तरीय विद्युत प्रवाह 24 घन्टा गर्ने काम चाहिँ एकचोटि पुर्याउने मात्रैले काम टुङ्गिँदैन। एउटा त यो गुणस्तर र भरपर्दोपन बढाउनको लागि पनि अब हाम्रो सानो केन्द्र छ, विद्युत प्राधिकरणमा हेर्नुभयो भने 15,000 कर्मचारी हुनुहुन्छ, यहाँ 50 जना मात्रै हुनुहुन्छ। यो केन्द्र आफैमा केही पनि छैन, विद्युत प्राधिकरणको एउटा सानो उपशाखा भन्दा पनि सानो छ। तर यसको यसले विभिन्न किसिमका नयाँ प्रविधिहरूमा काम गरेको हुनाले यो ऊर्जा मन्त्रालयभित्र एउटा विज्ञ ऊर्जा विज्ञहरूको एउटा समूह, एउटा थिङ्क ट्याङ्क जस्तो पनि डेभलप हुनसक्छ, जसले ऊर्जाका विषयमा नयाँ खोजहरू, नयाँ किसिमका प्रविधिहरूलाई नेपालमा चाहिँ नि हामीले एडप्ट गर्न सक्ने र नयाँ नयाँ क्षेत्रमा काम गर्ने पनि हुन्छ। अघि मैले भने जस्तै अब यो विद्युतीय ऊर्जालाई जताततै पुर्याउनलाई पनि, यस सम्बन्धी विभिन्न क्षेत्रमा काम गर्नलाई पनि हामी चाहिँ चाहिन्छ र यो सङ्घीयभित्र पनि अब सङ्घका त्यत्रा चाहिँ नि प्रदेशै 7 वटा प्रदेशमा हामीले काम गर्नुपर्ने छ। त्यसो हुँदाखेरि र यो जलवायु परिवर्तनमा नेपालको पहिलो चाहिँ नि यो संस्था हो जसलाई जलवायु परिवर्तन कोषले मान्यता दियो, उनीहरूसँग हामीले डाइरेक्ट प्रोजेक्ट हालेर हामीले लिन पाउँछौँ र हामीले एउटा प्रोजेक्ट ल्याइ पनि सकेका छौँ। तराईका 22 जिल्लामा आगामी 5 वर्षभित्र 10 लाख चुलो प्रतिस्थापन गरेर आधुनिक चुलो गर्ने, त्यसको लागि करिब करिब 6 अर्ब रुपियाँको नेपाल सरकार र जलवायु त्यो कोषको चाहिँ हामीले
एउटा प्रोजेक्ट अप्रुभ गरेर ल्याइसकेका छौँ। अब यस्ता कामहरू विदेशी सङ्घ संस्थासँग समन्वय गर्ने स्रोतहरू जुटाउने यसको प्रविधिलाई चाहिँ नि हाम्रो तलसम्म पुर्याउने काम पनि यस्तो संस्थाको क्षेत्रभित्र पर्नुपर्छ र परि पनि रहेछ र यसको औचित्य यो सानो संस्था तर विशेषज्ञ संस्था भएको हुनाले यसको औचित्य नेपाल सरकारलाई सधैँ रहिरहन्छ। दर्शकवृन्द, मुलुकको आर्थिक विकासको लागि सरकारले प्रत्यक्ष वैदेशिक लगानीलाई प्राथमिकता दिएको छ। वैदेशिक लगानी भित्र्याउन कानुनी, प्रशासनिक र संरचनागत सुधारलाई महत्त्वका साथ सम्बोधन गरिएको छ। पछिल्लो चार महिनामा 95 परियोजनामा करिब 11 अर्बको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। नेपालमा वैदेशिक लगानीको अवस्थाबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। आर्थिक वर्ष 2079-80 पहिलो चार महिनामा 95 परियोजनाको लागि 11.6 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। अहिले प्रतिबद्धता आएकोमा उत्पादनमूलक उद्योग, पर्यटनमूलक उद्योग, सेवामूलक उद्योग, पूर्वाधार र सूचना प्रविधिमा आधारित उद्योगहरू रहेका छन्। यसमा ठुला उद्योग 1, मझौला उद्योग 19 र साना उद्योगको संख्या 75 रहेको छ। ती परियोजना सञ्चालन भएपछि 5,815 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। वैदेशिक लगानी प्रतिबद्धता जनाउनेमा सबैभन्दा बढी सिनियर लगानीकर्ता रहेका छन्। नेपालमा प्रत्यक्ष विदेशी लगानीको उद्योग प्रतिष्ठानको संख्या 5,500 नागेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा यस्तो प्रतिष्ठानको संख्या 5,533 पुगेको थियो। यी उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी 4,19,20 करोड रुपियाँ पुगेको छ। अहिलेसम्म लगानी भित्रिएका औद्योगिक परियोजनामा 2,92,000 भन्दा बढीले रोजगारी पाएका छन्। नेपालको औद्योगिक क्षेत्रमा धेरै लगानी गर्ने मुलुकमा चीन पहिलो स्थानमा छ। 2,16,60 करोड रुपियाँ प्रत्यक्ष वैदेशिक लगानीमा चिनिया लगानीकर्ताले 2,111 परियोजना नेपालमा सञ्चालन गरेका छन्। यो परियोजनामा 1,01,128 जनाले रोजगारी पाएका छन्। दोस्रो स्थानमा रहेको भारतीय लगानीकर्ताहरूले 1,01,00,000 लगानीका 819 परियोजना नेपालमा सञ्चालन गरेका छन्। यी परियोजनामा 74,330 जनालाई रोजगारी दिएको छ। नेपालमा तेस्रो धेरै प्रत्यक्ष वैदेशिक लगानीका परियोजना भित्र्याउने मुलुक अमेरिका हो। लगानी बोर्ड स्थापना भएको 10 वर्षमा 8,74,00,000,000 विदेशी लगानी स्वीकृत भएको छ। बोर्डले यो अवधिमा 33 परियोजनामा 16 रकम बराबरको विदेशी लगानी स्वीकृत गरेको हो। अधिकांश लगानी जलविद्युत क्षेत्रमा रहेको छ। जलविद्युत सम्बन्धी 20 आयोजनामा 6,00,00,000,000 विदेशी लगानी स्वीकृत भएको छ। त्यस्तै खानी तथा खनिज अन्तर्गत 35,90,00,000 अमेरिकी डलर लगानीको लागि आएको छ भने सबैभन्दा बढी विदेशी लगानी 900 मेगावटको अरू तेस्रो जलविद्युत आयोजनाको लागि आएको छ। सरकारले वैदेशिक लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँ तोकेको छ। यसअघि वैदेशिक लगानीको न्यूनतम सीमा 5 करोड रुपियाँ रहेको थियो, जसलाई पुनरावलोकन गर्दै सरकारले न्यूनतम 2 करोड रुपियाँसम्म विदेशी लगानी ल्याउन मिल्ने व्यवस्था गरेको छ। मुलुकमा लगानीको वातावरण बनाउन विभिन्न कानुनहरू ल्याइएको छ। नेपालमा विदेशी लगानी भित्र्याउन कानुनी, प्राविधिक, प्रशासनिक प्रक्रियाहरू सहजीकरण र सरलीकृत गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। दर्शकवृन्द, सरकारले मुलुकको आर्थिक विकास र समृद्धिको लागि वैदेशिक लगानीलाई प्राथमिकता दिएको छ। नेपालमा हालसम्म 5,500 भन्दा बढी उद्योग प्रतिष्ठानहरूमा भएको प्रत्यक्ष वैदेशिक लगानीबाट झन्डै 4,00,000ले रोजगारी पाएका छन्। पछिल्लो 4 महिनामा 95 परियोजनाको लागि वैदेशिक लगानी प्रतिबद्धता आएको छ, जसमा करिब 11 अर्बभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता आएको छ।
मुलुकमा वैदेशिक लगानीको अवस्था बारे रिपोर्ट आजको श्रृंखलामा हामीले प्रस्तुत गर्यौं। यसका साथै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जा सेवा विस्तारमा गरिरहेको प्रयास बारे पनि आजको श्रृंखलामा हामीले चर्चा गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईं नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।